नमस्कार अनि हार्दिक स्वागत छ। तपाईले यो देखिरहनु भएको ठाउँमा यहाँ मोटर बाटो थियो। आज हामी यस भिडियोमा यो खोल्साले यो पानी बगिरहेको जुन खोल्सा झरना देखिनु भएको छ तपाईले, यसले चाहिँ हिम पाइप राखेको 2 दिनमा यहाँ ठुलो चाहिँ पानी परेर यसमा भेल आउँदाखेरि बगाएर तल पुर्याइदिएको छ। यो तल चाहिँ बगेर गएको हिम पाइप देखिरहनु भएको छ। त्यो भन्दा तल पनि अर्को एउटा हिम पाइप छ। त्यो हिम पाइपलाई यो चाहिँ स्काभेटरको सहयोगले तानेर हामी पुनः यो बाटोमा हिम पाइप जडान गरेर बाटोलाई चाहिँ पहिलेको जस्तै बनाउने स्थितिमा चाहिँ काम गरेको यो भिडियोमा देखाउन गइरहेका छौँ। यो नेपालको नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 7 यो विकट क्षेत्रमा कसरी चाहिँ हिम पाइप राखेर कच्ची मोटर बाटो चाहिँ सञ्चालन गरिएको छ भन्ने साधारण एउटा भिडियो देखाउन गइरहेका छौँ। कृपया भिडियो पुरै हेर्नुहोला अनि सल्लाह सुझाव दिनुहोला।
Thank